गत कार्तिक 17 गते शुक्रबार जाजरकोट र रुकुम पश्चिममा गएको भूकम्पले जनधनको ठूलो क्षति भएको छ। भूकम्पले पुर्याएको जनधनको क्षतिको खास चित्र पनि आउन बाँकी नै छ। यद्यपि अहिलेसम्म 157 जनाले ज्यान गुमाएको तथ्याङ्क छ भने उत्तिकै संख्यामा घाइते उपचाररत छन्। मध्यरातमा गएको भूकम्पको भोलिपल्टैदेखि सहयोगको घोषणा मात्र नभई सहयोग प्रभावित क्षेत्रमा पुग्न नै थाल्यो। तर दुःखको कुरा अहिलेसम्म राहत नपाएको गुनासो पीडितहरूको उस्तै छ। सरकारले भूकम्प पीडितलाई राहत वितरण एकद्वार प्रणालीबाट गर्ने निर्णय गरेको छ। यही कारण पनि ढिलाइ भएको हो भन्ने गुनासाहरू पनि आउन थालेका छन्। कठ्याङ्ग्रिदो चिसोबीच पीडितहरूले भोग्नु परिरहेको कष्टमा राहत पहिलो आवश्यकता बनेको छ। के छ त प्रभावित क्षेत्रको अवस्था र राहत वितरणमा ढिलाइ किन भइरहेको छ, यही विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। नमस्कार, म स्मृति मल्ल। आजको डिबेटमा हामीसँग गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता ध्रुवबहादुर खड्का सर हुनुहुन्छ। सर नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब हुन त अहिले देश शोकमग्न अवस्थामा छ। जाजरकोट र रुकुम पश्चिमको अवस्था अझै पनि त्यस्तै छ। आज तेस्रो दिन भएको अवस्था छ। अहिले यहाँहरूले हेर्दै गर्दाखेरि जाजरकोट र रुकुमको आज तेस्रो दिनको अवस्था चाहिँ के छ, पहिला त्यो अपडेटबाट सुरु गरेँ सर। हामीले यसलाई 17 गतेको घटना भन्यौँ। 17 गते चाहिँ केही मिनट मात्रै टेकेको, यो लगभग 18 गतेको मध्यरातको घटना हो। 18 गते मध्यरातमा घटना घटिसकेपछि राति नै सुरक्षाकर्मीहरू परिचालन भएका छन् र घटनास्थलहरूसम्म पुगेका छन्। हामीले सबैभन्दा पहिला यो विपद पछाडि, विपदमा त धेरै कुरा तहसनहस भएको हुन्छ, धेरै काम गर्नुपर्ने अवस्था हुन्छ, तर के को पहिली गर्ने भने प्राथमिकता हुन्छ। प्राथमिकतामा दिँदाखेरि त्यहाँ सबभन्दा पहिला घाइते जीवित मान्छेहरूको खोजी गर्नु पर्यो, उहाँहरूलाई उद्धार गर्नु पर्यो, उहाँलाई उपचार गर्नु पर्यो र उहाँलाई बचाउनु पर्यो। एक नम्बर काम त्यो हुन्छ। सबैभन्दा पहिलो हाम्रो ध्यान त्यहीँ गयो, सरकारको ध्यान त्यहीँ गयो र राति गएका सुरक्षाकर्मीहरूले यही काम गरे र हामीले 18 गते दिनभरिमै 375 जना घाइतेहरूको उद्धार गऱ्यौँ, उहाँहरूलाई चाहिँ उपचार गऱ्यौँ र कतिपयलाई चाहिँ घर फर्कायौँ र 256 जना आज पनि सघन उपचारको आवश्यकता रहेकाहरू चाहिँ उपचारको अवस्थामा हुनुहुन्छ। र अब यसो गर्दाखेरि उपचारको लागि विगतमा एक दिनमा उपचार सम्भव हुँदैन थियो। 45 सालको भूकम्पमा मेरो घर खोटाङ, मेरो मामा घाइते हुनुभएको थियो। 7 दिन पछाडि सरकारले थाहा पाएको थियो घाइते चाहिँ फलान ठाउँमा हुनुहुन्छ भनेर। तर हामीले 18 गते दिनभरिमा उपचारै सकिसकेका थियौँ, अथवा रिफरल सेन्टरहरूमा सुर्खेत, नेपालगञ्ज, काठमाडौँमा ल्याइपुर्याएका थियौँ जसलाई चाहिँ सघन उपचारको आवश्यकता थियो। र फिल्डमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं यो चाहिँ स्वास्थ्य कर्मीहरूको टोलीसहित पुग्नु भएको थियो भने मन्त्रालयमा बसेर गृहमन्त्रीले निर्देशित गरिराख्नु भएको थियो। कर्णाली प्रदेशबाट पनि सुरक्षाकर्मी गएका थिए। नेपाली सेना, नेपाल प्रहरी र वीर अस्पतालका चाहिँ चिकित्सकहरू, नर्सिङ स्टाफहरू र आवश्यक उपकरणसहितको अर्थोपेडिक सर्जनहरूसहित एउटा चाहिँ सामान्य स्तरको चाहिँ अब शल्यक्रिया समेत गर्ने गरी फिल्डमा जानुभएको थियो। त्यसरी चाहिँ यो उपचार, प्राथमिक उपचारको क्रम हामीले त्यसै दिन सिद्ध्यायौँ। यो एक नम्बर, यो चाहिँ हाम्रो क्षमता बढेको अथवा हामीले सन्तोष गर्नुपर्ने अवस्था हो। एक दिनमा यो काम सक्यौँ। त्यस पछाडि बाँकी रहेको सघन उपचारमा हुनुहुन्छ, उहाँहरूलाई निरन्तर अनुगमन भएको छ। सरकारले चाहिँ यसलाई निःशुल्क गर्ने भनेको छ। काहीँ निजी अस्पतालमा पुग्नु भएको भए पनि उहाँको बिल तिरिदिने कुराहरू भएको छ। यो दोस्रो पक्ष यो भइरहेछ, अनुगमन भइरहेछ। अनि त्यस पछाडिको चरण हुन्थ्यो त्यो दिनको आवश्यकता डेड बडी व्यवस्था म्यानेजमेन्ट, होइन? मृत शरीरहरू छन् त्यहाँ। अब त्यो अवस्था कस्तो हुन्छ हामी कल्पना मात्रै गरौँ, होइन? त्यस्तो अवस्थामा उहाँहरूको शरीरलाई हाम्रो कानुनले र अथवा आवश्यकताले पनि भन्छ उहाँहरूको व्यवस्थापन गर्ने कानुनी प्रक्रिया नै पुर्याउनुपर्छ। उहाँ विपदकै कारणले भएको हो भन्ने कुरा त स्थापित गरेर अनि सद्गत गर्नु पर्यो नि। यी कुराहरूमा चाहिँ प्रशासनिक प्रक्रिया पनि हुन्छ, त्यहाँ सुरक्षाको प्रक्रिया पनि हुन्छ। यी सबै कुराहरू प्रक्रिया पुरा गरेर 157 जनाको व्यवस्थापन भनेको नि चान्चुने कुरा होइन। 157 जनाको एकछिन कल्पना गरौँ त कति धेरै ऊ हुन्छ। अब त्यो व्यवस्थापन त्यसै दिन सम्भव भएको छ। यो दोस्रो काम। यो पनि अब हाम्रो जस दिने बानी अब विकास गर्नुपर्ने छ हाम्रो संस्कारमा। यो एकै दिनमा सम्भव हुनु हाम्रो चाहिँ विगतको तुलनामा क्षमता बढेको हो भनेर, कार्यक्षमतामा सुधार भएको भनेर बुझ्नु राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ र सायद मलाई लाग्छ अरूले पनि बुझ्नु भएको छ यसरी। अब
त्यस पछाडिको तत्काल राहतको चरण सुरु हुने हो। यो दुईटा काम हाम्रो प्राथमिकतामा पहिलो दोस्रो। अब तेस्रोमा तत्कालको राहत। अब तत्कालको राहत भनेको त्यो दिन त मध्यरातको घटना थियो, बिहान भयो दिउँसो भयो, हामी यो दुईटा काम गरिरहेका थियौँ। सँगसँगै हामीले के सम्झिरहेका थियौँ भने दिन ढल्दै गयो, अब भरे साँझ पर्छ, मान्छेहरूले सुत्नुपर्छ, घर छैन, पकाएर खानुपर्छ, बालबच्चा छन्, यी लगायतका कुराहरू सोच्दै थियौँ। र यसका लागि चाहिँ तत्काल जिल्लामा चाहिँ अब अहिले सरकारले के गरेको छ भने सबै जिल्लामा सम्भव छैन, तर प्रत्येक जिल्लाहरूको पाएक पर्ने गरी नजिकमा 2-4 जिल्लालाई पाएक गर्ने गरिकन केही सामग्रीहरू राखेको छ, खोज उद्धार र राहतका सामग्रीहरू। ती सामग्री कहाँ छन्, कति छन्, हामीले त्यहाँ कति पुर्याउन सक्छौँ भनेर खोजी गऱ्यौँ। केही सामग्री थोरै पुग्यो, धेरै पुगेन त्यहाँ। त्यस पछाडि कहाँ छन् त भनेर हेर्दाखेरि हामीले नेपालगञ्जमा छन्, काठमाडौँमा छन्, बर्दिवासमा छन् सामग्रीहरू। अब ती सामग्री त्यहाँ पुर्याउनु पर्यो भनेपछि तत्काल नेपाली सेनाको हेलिकप्टर अनि अब हाम्रा सुरक्षा निकाय तत्काल त हामीले ट्रकहरू भाडामा लिने गर्ने समय त हामीसँग थिएन। त्यसैले हामी सरकारसँगै रहेका साधनहरू, सुरक्षा निकायसँग भएका ती 1 टन 2 टन भन्छौँ हामी चाहिँ सुरक्षाकर्मीहरूलाई बोक्ने ती साधनहरू प्रयोग गरेर ती सामग्रीहरू मुभ गऱ्यौँ। त्यतातर्फ हामीले अगाडि बढायौँ। ती सामान कुनै 18 गते साँझमा पुगे, कुनै हिजो 19 गते बिहान पुगे, कुनै आज पुग्दैछन्। र ती पुगेका सामग्रीहरूलाई हामीले एक द्वार प्रणालीबाट वितरणको व्यवस्था मिलाएका छौँ। यो चरण सुरु भएको छ, कम्प्लिट भएको छैन, सबैले पाइसक्नु भएको छैन र सबैले पाउने, काहीँ गएर दोहोरो पर्ने र थुप्रिने अवस्था नहुने र सबैलाई पुग्ने गरिकन यो एक द्वार प्रणाली भनेर सरकारले यसको लागि उपयुक्त प्रणाली हो भन्ने ठानेर यसको चाहिँ नीति लिएको छ र यही निर्देशन जिल्लामा गएको छ। हुन्छ, अब यहाँले जानकारी दिए अनुसार जुन किसिमले पहिलेको तुलनामा तुलनात्मक रूपमा हेर्ने हो भने चाहिँ कार्यक्षमतामा वृद्धि आएको छ, सुधार आएको छ भन्न सकिने अवस्था, त्यतिमा हामीले सन्तोष गर्न सकिने अवस्था छ। तर त्यहाँका स्थानीयहरूको गुनासो धेरै के आयो भने उद्धारको कार्य सकिएको चरणपछि घाइतेहरूलाई अस्पतालसम्म लैजानको लागि त्यहाँ अन्य विभिन्न कारणहरू हुनसक्छ, भौगोलिक विकटताका कुराहरू आउन सक्छ, साधनको उपलब्धताको कुरा आउन सक्छ। अलिकति ढिलाइ गरिएको कारणले गर्दाखेरि मेरो आफन्तले अथवा मेरो परिवारले, मेरो बच्चाले, मेरो श्रीमतीले ज्यान गुमाउनु पर्यो भन्दै गरेको पनि सुनियो। त्यो अवस्था र त्यो गुनासो चाहिँ किन आयो सर? यो अब हाम्रोमा चाहिँ यो सन्तोष गर्ने छैन एउटा। अर्को चाहिँ सन्तोष गरेर बस्न पनि हुँदैन, त्यसो भने विकास अवरुद्ध हुन्छ होइन। विकास भने त निरन्तर सुधार हो। मैले अघि भने विगतको तुलनामा यति धेरै सुधार भएको छ र हामीले एकै दिनमा घाइतेलाई चाहिँ अस्पतालसँग पुर्याइसकेका छौँ। कोही पनि बाँकी हुनुहुन्न। 19 गते कसैलाई अस्पताल लगेका छैन, यो त सबैले स्वीकार्नुहुन्छ नि त। तर अब जाजरकोट, रुकुम विकटताका हिसाबले हामी कल्पना गरौँ न, अस्तिसम्म जिल्लाको सदरमुकाममा गाडी पुग्दैन थियो, आज हामीले त्यहाँ गाडी पुगेका छ, एम्बुलेन्स लगाएका छौँ, गाडी लगाएका छौँ, त्यसबाट चाहिँ नेपालगञ्ज ल्याएका छौँ, नेपालगञ्जमा एम्बुलेन्समा मान्छे ल्याइपुर्याएका छौँ हामीले। अनि त्यो बाहेक अब के अरे बाटोसम्म मात्रै जान्छ नि त एम्बुलेन्स, कुनै पनि साधन, अनि त बोकेर ल्याउनु पर्ने परिस्थिति पनि छ नि त। त्यो परिस्थितिमा चाहिँ हामीले कतिपय ठाउँहरूमा हेलिकप्टरबाट, नेपाली सेनाको चाहिँ हेलिकप्टरबाट बाटो नपुगेका ठाउँबाट उद्धार गरेर ल्याएका छौँ। र त्यो उद्धार गर्ने कुरा चाहिँ मैले 45 सालमा 7 दिनमा मेरो आफ्नै परिवारभित्र कुरा सुनाएँ यहाँलाई। आज त्यसै दिन ल्यायौँ, तर त्यो पनि हेलिकप्टर पनि फेरि जहाँ पाए त्यहाँ बस्दैन नि त। हाम्रो त भिरालो ठाउँ छ, अनि हेलिप्याडहरू कहाँ छन् उपयुक्त ठाउँ पहिचान गर्ने र त्यो ठाउँमा लगेर राख्ने, अनि त्यो ठाउँसम्म त बोकेर पनि ल्याइपुर्याउनु पर्यो नि हामीले हाम्रा घाइतेलाई। यसो गर्दा लागेको समय स्वाभाविक समयभन्दा बढी समय लागेको छैन। यसलाई चाहिँ कसरी पनि व्यवस्थित गरियो भने हामी चाहिँ गृह मन्त्रालय, म सहित छु क्या, माननीय उप प्रधानमन्त्री र गृहमन्त्री त्यहाँ हुनुहुन्छ, सबै आइजिपीहरू हुनुहुन्छ, सुरक्षा प्रमुखहरू हुनुहुन्छ र सम्बन्धित शिक्षा स्वास्थ्य सचिवज्यूहरू सहित भएर कहाँ बिमारी हुनुहुन्छ, हेलिकप्टर कहाँ छ, एम्बुलेन्स कहाँ छ, यहाँ बसेर त्यहाँ निर्देशन गरेका थियौँ त्यो भद्रगोल नहोस् भनेर। त्यसैले पनि हामीले यति चाहिँ गऱ्यौँ। यति गर्दा गर्दै पनि अब हाम्रो त 2 घन्टा 3 घन्टा हेलिप्याडसम्मै बोकेर ल्याउन लाग्ने स्थल पनि छ नि त। अहिले पनि यो अवस्थामा सुधार गर्न अझै हामीले गर्न बाँकी छ। यसरी बुझौँ। यहीँनेरि चाहिँ जस्तो अब बाढी पहिरोको बखतमा हेलम्बु मेलम्चीमा आउँदाखेरि प्राधिकरणले नै बनाएका नीति नियमहरू अथवा प्राधिकरणले गरेका व्यवस्थापनहरू मैले हेर्दै गर्दाखेरि चाहिँ
तत्काल राहत र उद्धारको लागि भनेर त्यहाँ स्ट्यान्ड बाई राखिएको हुन्छ। यहाँहरूले अब ऱ्यापिड उद्धारको लागि भनेर मोबाइल स्टेसनहरू पनि स्वयंसेवकहरू राखेर खटाएको अवस्था छ। जस्तो अब भूकम्प आउन सक्ने भनेर यो अति संवेदनशील क्षेत्र घोषणा गरिएको ठाउँमा पनि त्यसै गरी आउनुभन्दा अगाडि नै अथवा यो सुविधाजनक अवस्थाबाट अलिकति माथि उठेर यहाँहरूले त्यस किसिमले तयारी अवस्थामा उद्धारको कुनै टिम टोली समिति राख्न सकिने अवस्था बन्छ अथवा बन्दैन, त्यतातिर किन सोचिँदैन? अब यो नसोचेको होइन, हामीले सक्ने कति भन्ने कुरा रह्यो, त्यो भएको छ नि त, त्यही भएकै भएर यति भयो। जस्तो गत वर्षको मनसुन अवधिमा हाम्रो तालिम प्राप्त जनशक्ति जम्मा 1400 थियो। त्यो भनेको सुरक्षा निकायभित्र। अब मान्छेले दुनियाँले बुझ्दा सुरक्षा निकाय त तालिम प्राप्त छ नि, यसै पनि व्यायाम गरेर अरू तालिम गरेर मात्रै पुग्दैन नि त। चट्याङ पर्दा के गर्ने, आगलागी हुँदा के गर्ने, आगलागीमा जो पायो त्यो तालिम लिएको छ बलियो छ भनेर हाम फाल्न त मिल्दैन नि, बाढी आएको ठाउँमा मिल्दैन नि। त्यसै गरिकन यो विपद स्पेसिफिक तालिम चाहिन्छ। जस्तो हामीलाई एउटा गाडी डुब्यो भने हामीले बङ्गलादेशबाट गोताखोर ल्याउँथ्यौँ, अहिले हामीले 100को हाराहारीमा गोताखोर उत्पादन गऱ्यौँ। यसरी हामीले क्रमशः जनशक्ति उत्पादन गरिरहेका छौँ र अहिले हामीसँग झन्डै 12,000को हाराहारीमा यो अब नेपाल त बहुजोखिम के अरे विपद जोखिमयुक्त मुलुक हो। त्यसैले बहुसिपयुक्त चाहियो नि त, पौडी खेल्ने मान्छे चाहियो, गोताखोर चाहियो, आगोलाई निभाउने क्षमता चाहियो, पहाडी पहिरो होइन, यो खालको जनशक्ति उत्पादन गरेका छौँ र यो जनशक्ति चाहिँ जिल्ला जिल्लामा पुर्याएका छौँ। अब यो चाहिँ काहीँ प्रहरीको चौकीसम्म पनि पुगेको होला, काहीँ जिल्लामा मात्रै होला, काहीँ जिल्लाको 2-3टा इलाका छन् नि हाम्रा, इलाकासम्म पुगेको छ। यति चाहिँ भएको छ। त्यसैले यसले यो काम गर्यो र यो पर्याप्त छैन। त्यसैले हामीले के गर्यौँ भने जिल्लामा भएको राति नै मुभ भइहाल्यो, मध्यरातमै हिँड्यो र अब कति मुभ भयो, कहाँ कहाँ पुग्यो, अब कहाँ कहाँ घटना घटेको छ, यसको जानकारी त हामीले पहिले कलेक्सन गर्नु पर्यो। त्यो जानकारी कलेक्सन गरिसकेपछि छिमेकी जिल्लाहरू जहाँबाट छिट्टै पुग्न सकिन्छ अनि जहाँबाट हेलिकप्टरबाट पनि छिट्टै पुर्याउन सकिन्छ, त्यस्तो जिल्लाबाट पनि हामीले यस्तो फोर्सलाई चाहिँ त्यहाँ पुर्यायौँ। त्यसैले नै त्यो 375 जना खोज्न त 375 ठाउँ त पुग्नु पर्यो। एउटा घाइतेलाई उद्धार गर्न 5 जना त कम्तीमा लाग्यो होइन। भत्किएको घरबाट, भत्किएको संरचनाबाट निकाल्नु पर्यो, सुरक्षित ढङ्गले बोकेर चाहिँ हेलिप्याडमा पुर्याउनु पर्यो, गाडी पुग्ने रोड हेडसम्म पुर्याउनु पर्यो। एउटा ठाउँमा कम्ती 5 जना त चाहियो होला। 375 इन्टु बिमारी घाइते इन्टु 5 जना एक ठाउँमा भएको भए कति भयो त? त्यति त हामीले पुर्याएका रहेछौँ नि त। विगतमा त जम्मा 1100, गत वर्षको मौसममा त्योभन्दा पनि मुख्य चुनौती अहिले यस्ता भौगोलिक कारणले पनि अलिकति जोखिमयुक्त मानिएका र सवारीको लागि हिसाबले पनि अलिकति अप्ठ्यारो मानिएका यी ठाउँहरूमा चाहिँ नि महत्त्वपूर्ण प्रश्न नै के भयो भने ऱ्यापिड रेस्क्युको एउटा फोर्स र प्राथमिक उपचारको एउटा टोली चाहिँ स्ट्यान्ड बाई हामी त्यहाँ किन राख्दैनौँ? होइन, मैले अघि भने त्यो छ, तर त्यो सानो भयो, त्यो पर्याप्त भएन। त्यसैले हामीले अरू जिल्लाबाट पुर्याउनु पर्यो। छ नि, हामीसँग त्यो ऱ्यापिड रेस्पोन्स टिम छ प्रत्येक जिल्लामा। सुरक्षा निकायहरूभित्र जस्तो प्रहरीमा कम्तीमा 21 जनाको होइन, सशस्त्र प्रहरीमा त्यसै गरी यो एउटा न्यूनतम सङ्ख्या तोकेका छौँ हामीले। अब जस्तो 21 जनाको चाहिँ एउटा टोली त्यहाँ हुन्छ। 21 जनाभन्दा बढी किन नराख्ने? अब 1000 जना प्रहरी हुन्छ एउटा जिल्लामा, तर 21 जना त्यो तालिम प्राप्त गरेको र तुरुन्तै मुभ हुन सक्ने। हामीले सबै 1000 जना अथवा 400 जना भनेर भनेको छैनौँ नि, किनभने त्यो क्षमता भएको, तालिम पाएको, त्यो मुभ हुन सक्ने क्षमता 21 जना कम्तीमा हुनुपर्ने भनेर राखेका छौँ र त्यो चाहिँ कम्तीमै छ, प्रत्येक जिल्लामै छ र त्यही नै मुभ भएको हो। त्यो मध्यरातमै 12 बजे नै हिँडेको छ नि, त्यो त्यही टिम हिँडेको हो र त्यो नै पुग्या हो। अब अहिले राहत हामीले पाएनौँ, राहत जम्मा भएको छ। अब हामीले समाचारै सुनिरहने हो भने पनि राष्ट्रिय अन्तर्राष्ट्रिय निजी विभिन्न किसिमका सङ्घ संस्थाहरूले राहतको घोषणा गरिरहेका छन् र सरकारले टेन्टको व्यवस्था पनि गरेको भनेको सुनियो। तर त्यहाँ भूकम्प पीडितहरू जो प्रभावित हुनुहुन्छ उहाँहरू चाहिँ ठ्याक्कै खुला चौरमा सुतिरहेका दृश्यहरू देखिए। अब यो चाहिँ वितरणमा ढिलाइ भएको हो अथवा कमजोरी चाहिँ कहाँनिर भयो? यो चाहिँ अब यो भूगोललाई दोष दिनु हुँदैन, किनभने यो भूगोल नै हाम्रो चाहिँ अवसर पनि हो र हाम्रो चाहिँ एक किसिमले भन्यो भने यो अनुपम छ भनेर भन्ने गर्छौँ। तर हामीले अघि सुरुमा मैले भनेको थिएँ, हाम्रो जिल्लामा भएको थोरै थियो, त्यो त्यसै दिन वितरण भयो होइन। जस्तो रेड क्रससँग चाहिँ 100 परिवारको हाराहारीमा थियो। अहिले त 3000 परिवार त हिजो आजकै आँकडामा आइसकेको छ र लगभग सबै घर परिवार चाहिँ कुनै न कुनै रूपमा कुनै कुनै स्तरमा
प्रभावित हुनुहुन्छ अहिले त्यो दुईटा जिल्लाको चाहिँ त्यसकारणले त्यो पर्याप्त भएन अनि हामीले छिमेकी जिल्लामा भएका पनि पुर्यायौँ यसरी लाँदै गर्दाखेरि स्वाभाविक रूपमा लाग्ने समय छ किनभने हाम्रो त बाटोघाटो त पहाडको उ छ नि त अनि ट्रकहरूमा लोड गरेर पुर्याउने यो स्वाभाविक समय मात्रै लागेको छ पुगेको छैन अझै पनि किनभने विकट ठाउँहरू छन् गाउँहरू छन् त्यहाँ त हाम्रो चाहिँ भन्नुहोस् न 5 वर्ष 7 वर्ष अगाडि सदरमुकामसम्म सवारी साधन पुर्याउने भनेर त हाम्रो बजेटमा नीतिमा आउँथ्यो 5-7 वर्ष अगाडिसम्म अनि हाम्रा गाउँमा भएका घटनामा अहिले यो सामग्रीहरू पुर्याउनलाई चाहिँ कति विकटता होला कति अवस्था होला एउटा कल्पना मात्रै गरौँ त्यसैले पुगेको छैन त्यो एउटा पक्ष छ तर पुर्याउनलाई शीघ्र पुर्याउने प्रयत्न भइरहेछ केही हदसम्म पुगेको छ सबैलाई पुगेको छैन हुन्छ अब प्राधिकरण एक्लैले भन्दा पनि यो समन्वयात्मक भूमिकामा निर्भर हुने विषय भयो अब यहाँहरूले छलफल गरिरहँदाखेरि बैठक बसिरहँदा पनि अब केही समय अगाडि मात्रै पनि राष्ट्रिय यो जोखिम न्यूनीकरण तथा व्यवस्थापनको राष्ट्रिय परिषदको 13औं बैठक पनि बसेको छ त्यस्ता महत्त्वपूर्ण बैठकहरूमा अथवा समन्वयात्मक रूपमा खेल्न सकिने भूमिकाहरूमा चाहिँ यहाँहरूको छलफल कति हुन्छ र त्यस किसिमको डिजाइनका नीति अथवा कार्यक्रमहरू कति बन्छ यो बैठक तत्कालै बस्यो त्यसैको लागि नै बस्यो यो बैठक औपचारिक रूपमा नबस्दा पनि त्यसै दिन घटना घटेकै दिन मैले अघि भने माननीय गृहमन्त्रीज्यूकोमा हामी सबै थियौँ म पनि थिएँ र अरू पनि हुनुहुन्थ्यो सरकारवालाहरू अब यहाँ चाहिँ तिनै विषयहरू छलफल भए मैले त्यो पहिल्यै दिनको कुरा भन्दैछु अब त्यहाँ सबै छलफल भए बाटो के छ 3 ठाउँमा बाटो अवरुद्ध छ त्यो चाहिँ जानकारी लियौँ अब कति समय लाग्छ बनाउन त विगतमा हो भने त बाटो भत्कियो भने त हामीलाई त महिना दिन लाग्छ नि त्यो बाटो बनाउन त टेन्डर गर्ने कोटेसन गर्ने के ल कति समय लाग्छ सम्पूर्ण शक्ति लगाउने र बाटो खोल्ने 3-4 घण्टामा बाटो खोलियो र हामीले चाहिँ अरू जिल्लामा भएको सामग्री त त्यो जिल्ला पठाउनु पर्छ नि बाटोमा त्यो उसमा पठाइयो अनि त्यस्तै गरिकन घाइतेको कुरा आयो घाइते कहाँ छन् फलान ठाउँमा छन् बाटो कस्तो छ बाटो छैन अब हेलिप्याड कहाँ छ फलान ठाउँमा छ ल त्यसो भने यहीँबाट निर्देशित गरेर फलानो हेलिप्याडसँग मान्छे निकाल्ने अनि त्यो मान्छे पठाउने यो समस्या छ अब त्यहाँ त समस्या पहिचान सँगसँगै समाधान पनि सँगसँगै आयो अब पाल कति छन् कहाँ छन् अब अहिले तत्कालको आवश्यकता के हो यो हो यी कुराहरू भए अब त्यस पछाडि हाम्रा आवश्यकताहरू के छन् त्यो क्रमैसँग छलफल भएका छन् अब हामीले कति घर बनाउनु पर्छ कति मर्मत गरेर हुन्छ कति घर चाहिँ त्यहाँ बनाउन मिल्दैन त त्यो भूगोल फाट्यो नि त्यहाँ कति ठाउँमा भनेपछि अर्को ठाउँमा बस्ती सार्नुपर्छ यस्ता ठाउँहरू छन् कति छन् यसको पहिचान गर्नु पर्यो यो कुरा त सामान्य मान्छेले गरेर हुँदैन प्राविधिक जनशक्ति चाहिन्छ त्यो त छुट्टै इन्जिनियरहरू चाहिन्छ प्रविधि चाहिन्छ अब यो प्राविधिक को चाहिँ व्यवस्थापन गर्ने पठाउने यो चरणबद्ध हुन्छ यो राहतको काम सकिसकेपछि यो काम सुरु हुन्छ अब यो अध्ययन हुँदै गर्दा र यो अध्ययन पछि अनि घर बनाउने मर्मत गर्ने कुरा हुन्छ त बनाउनु पर्यो भनेदेखि त 1-1.5 वर्ष त लाग्छ त तपाईँ हामीले नै घर बनाउँदा नि 1-1.5 वर्ष स्वाभाविक लागेको छ 72 को अनुभव पनि छ हामीलाई अब त्यो 1.5 वर्ष घर बनाउन लाग्छ कहाँ बस्ने 1.5 वर्ष अस्थायी घर त चाहियो हैन त्यो अस्थायी घर बनाउन पनि 15 दिन लाग्ला हाम्रो त घोचा घारा के यसो मिलाउनु पर्छ नि त 15 दिन त त्यो लाग्छ 15 दिन कहाँ बस्ने अब फ्यामिली टेन्ट हैन पाल आदि इत्यादिको प्रबन्ध यी सबै कुरा चरणबद्ध रूपमा के गर्ने कसले गर्ने कहाँ गर्ने हैन यो चाहिँ जिम्मेवारी समेत तोकेर छलफल भएको छ र निर्णय भएको छ अहिलेसम्म यहाँहरूले फिल्ड रिपोर्ट लिँदाखेरि र अध्ययन अनुगमनले के देखाएको छ अब सयौंको घर त बस्नै नमिल्ने गरी क्षतिग्रस्त भएको अवस्था छ घरबार विहीन भएको अवस्था छ उहाँहरूलाई तत्कालको लागि सुरक्षित वासस्थानको व्यवस्था यहाँहरूले कसरी गरिरहनु भएको छ त्यसको काम सुरु भयो कि भएन अब त्यो काम सुरु भयो तर पर्याप्त भएन के सुरु कसरी भयो भने हामीसँग उपलब्ध पालहरू त्रिपालहरू पठाइयो त्यो त्रिपालहरूमा बस्नु भएको छ त्यो त्रिपालहरूमा 1-2 रात बिताउनुहुन्छ 2-4 रात तर त्यसले सधैँ पुग्दैन अब त्यस पछाडि हामीले फ्यामिली टेन्टहरू त्यहाँ पठाउँदैछौँ पुग्दैछन् र त्यो फ्यामिली टेन्ट भनेको चाहिँ एक किसिमले जस्तो हिमाल चढ्नेहरूले त्यही टेन्टमा बसेर चाहिँ महिनौँ बिताएर आउनुहुन्छ नि हिउँमाथि अब त्यो प्रकृतिको भएपछि त्यसले केही दिन बस्न सकिन्छ र अब त्यहाँ बसेर चाहिँ केही महिना नै कटाउन सकिने खालका त्यो कुराहरू हामी पठाउँदैछौँ अब यो चरणमा उहाँहरू त्यहाँ बस्नुहुन्छ र यही अवधिमा हामीले के गर्छौँ भने अब कति घर चाहिँ बस्नै नहुने गरी ड्यामेज भएका हुन्छ अनि कतिवटा अस्थायी घर बनाउनु पर्यो त भन्ने यो चाहिँ आकलन गर्छौँ यो आकलन गर्नको लागि टोली त्यहाँ पुगिसक्यो हिजो नै पुगिसक्यो र थप जनशक्ति अहिले साँझमा पुग्छ त्यो बिहानै यहाँबाट हिँडेको छ किनभने त प्लेनबाट ओर्लेर अनि फेरि पनि जानुपर्ने दूरीमा छ त्यसैले त्यो टोली पुग्छ र त्यसले चाहिँ सामान्य सर्वे गरेर आउँछ त्यो भनेको चाहिँ हामीलाई कति जनशक्ति चाहिन्छ त त्यहाँ के प्रविधि चाहिन्छ हैन कति दिन लाग्छ त्यो त छिटो गर्नुपर्ने छ भनेपछि कतिवटा
एउटा टोली परिचालन गर्न सकिन्छ हैन। त अब टोली पनि चाहियो नि त फरक फरक ठाउँमा। अनि अब कुनै एउटा गाउँ होला त्यहाँ 5 घर मात्रै होला, कुनै एउटा गाउँ होला त्यहाँ चाहिँ 50 घर होला। त्यो टोलीको कम्पोजिसन कस्तो बनाउने, यी आवश्यकताहरू यो चाहिँ प्रारम्भिक अध्ययन गरेर यो टोली 2-3 दिनमा आउँछ। त्यो टोलीले ल्याएको प्रतिवेदनका आधारमा हामीले अब त्यो योजना बनाउँछौँ। अनि कति टोली पठाउने, कहाँ पठाउने, कुन कुन सामग्री पठाउने, त्यो अनुसार गरेर त्यसले निड एसेसमेन्ट गर्छ। हाम्रो आवश्यकता के हो त्यो पहिचान गरेर आउँछ र त्यो पहिचान गरिसकेपछि अब फेरि अर्को चाहिँ योजना बन्छ। दोस्रो त्यो चाहिँ स्थायी संरचना बनाउने। त्यो स्थायी संरचना नबनुन्जेलका लागि चाहिँ अस्थायी वासस्थान बनाउने। त्यसका लागि कति रकम चाहिन्छ, हामी कहाँबाट जुटाउँछौँ हैन, के विधिबाट छिटो र प्रभावकारी हुन्छ, त्यो विधि के निर्धारण गर्ने लगायतका कामहरू यसपछि चरणबद्ध रूपमा हुन्छ। र ती कुराहरू पनि यिनै कार्यकारी समिति परिषदबाट चाहिँ निर्णय हुँदै जान्छन्। हामीमा चाहिँ एक किसिमले सम्बन्धित सबै सरकारवाला निकायहरू विपद आइसकेपछि अथवा विपदले ध्वस्त बनाइसकेपछि जनधनको ठुलो क्षति भइसकेपछि मात्रै दौडिने किसिमको बानी परेको हामीमा। किनभने तथ्याङ्कलाई हेर्ने हो भने पछिल्लो 6 महिना यता मात्रै पश्चिममा 25 पटकभन्दा बढी भूकम्पको झट्का महसुस भइसकेको तथ्याङ्क हामीसँग छ र विज्ञहरूले बारम्बार चेतावनी दिँदै आइरहेको पनि अवस्था हो। यस्तो बेलामा प्राधिकरणले आँखा चिम्लनु हुन्थ्यो अथवा आँखा चिम्लेर बसेको अवस्था थिएन भने के गरिरहनु भएको थियो? आँखा चिम्लेको भन्ने त हुँदैन। प्राधिकरणकै मात्रै कुरा गऱ्यो भने त जम्मा 2.5 वर्ष मात्रै भएको छ यो स्थापना भएको। ऐन 74 मा आयो, 77 मा कार्यकारीको नियुक्तिपछि बल्ल यो काममा आएको छ। तर प्राधिकरण मात्रै होइन, यो समग्रमा सरकारको एउटा अङ्ग हो र यो काम सरकारले पहिलेदेखि गर्दै आएको छ। जस्तो 72 को भूकम्पपछि सरकारले चाहिँ मापदण्ड ल्याएको थियो, भवन संहिता ल्याएको थियो। कम्तीमा यति कुरा सबै ठाउँमा हुनु पर्यो। त्यो बाहेक चाहिँ स्थानीय तहहरूले आफ्नो भौगोलिक अवस्थिति, भौगर्भिक अवस्था हैन समेतलाई आधार मानेर आफ्नो मापदण्ड पनि निर्धारण गरेर घर नक्सा पास गर्ने प्रणाली भनेर ल्याएको थियो। त्यो कानुनमा पनि आयो र अब यो चाहिँ कार्यान्वयन त्यही बेलादेखि भएको हो नि त। अब त्यो किन आयो त भन्दाखेरि बाढी, पहिरो, भूकम्प लगायतका यी जोखिमहरूबाट सुरक्षित रहन सक्ने घरको डिजाइन गर, त्यस्तो ठाउँमा घर बनाऊ भनेर आएको। जस्तो हामीले भिरालो ठाउँमा नि घर बनाउन मिल्छ, पहिरो प्रतिरोधी घर बन्छ, त्यहाँ खर्च बढी लाग्छ, त्यहाँको डिजाइन फरक हुन्छ। हो त्यो पहिरो जाने ठाउँको डिजाइन कस्तो हुनुपर्छ नगरपालिकाले स्वीकृत गर्छ। घर नक्सा पेश गर्नुहोस्, तपाईँले बनाउने घर कस्तो बनाउन खोज्दै हुनुहुन्छ त्यहाँ पेश गर्नुहोस्, उसले हेर्छ, जान्छ। त्यो पहिरोको जाने सम्भावना भएको भूगोल स्थलगत रूपमै गएर हेर्छ नगरपालिकाले। त्यो भूगोल अनुसारको चाहिँ संरचना हुँदैछ कि छैन त्यो जाँचिदिन्छ उसले भनेर घर नक्सा पास गर्ने हो। तर हामीले के बुझेका छौँ, के भ्रम छ भने यो नगरपालिका अथवा गाउँपालिका लगेर नक्सा पास गर्ने भनेको राजस्व बुझाउने र उसको आम्दानीको एउटा स्रोत भन्ने बुझेका छौँ। यो गलत बुझाइ, भ्रम छ। ममा पनि हिजो अस्तिसम्म थियो। यसले गर्दाखेरि हाम्रो यो रेजिलेन्ट यो स्ट्रक्चरहरू निर्माण गर्न उत्थानशील, विपद उत्थानशील निजी आवास, सार्वजनिक संरचनाहरू निर्माणमा चाहिँ यो भ्रमले चाहिँ अलिअलि घाटा पुर्याइरहेको छ। यो पनि हाम्रो तयारीकै अवस्था हो, यो पूर्व तयारी हो हैन। हाम्रो त्यस्तो भवनहरू बनाउनुपर्छ, संरचनाहरू बनाउनुपर्छ भन्ने र यो बाहेक अरू तयारीहरू पनि त थिए। जस्तो मैले तालिम प्राप्त जनशक्तिको कुरा गरेँ। हामीलाई चाहिँ यो गोदामहरू थिएनन् पाएक पर्ने ठाउँहरूमा र ती सामग्रीहरू चाहिँ त्यहाँ पुर्याउन थाल्यौँ नि, हामीले छिटो पुर्यायौँ नि। यो चाहिँ जिल्लै पछि स्थानीय तहै पछि सकिएन। तर अब हिजोको एउटा निर्णयमा चाहिँ त्यो पनि छ, प्रत्येक 77 जिल्लाहरूमा चाहिँ कम्तीमा यो न्यूनतम सामग्रीहरू त्यहाँ रहने गरी र अनि चाहिएको बेला तुरुन्तै परिचालन हुने गरी त्यो क्षमतायुक्त त्यो इकाइहरू बनाउने, त्यो भएका इकाइहरूलाई सुदृढीकरण गर्ने भन्ने निर्णयमा पनि हिजोको निर्णयमा पनि परेको छ। भन्नेको हामी यसरी क्रमैसँग विकासकै स्तरमा छौँ। हिजोको निर्णयबाट यो थप सुदृढ हुने एउटा चाहिँ सम्भावना बढेको छ, बढ्दै गयो भन्न सकिन्छ। अब जस्तो प्राधिकरणले विपद भएका ठाउँहरूमा चाहिँ प्रत्यक्ष गएर काम गरिरहेको हुन्छ, त्यो हिसाबमा पनि यहाँहरूले दिने सुझाव अथवा यहाँहरूले गरेको अध्ययनको प्रतिवेदनले चाहिँ के देखाउँछ? यी यस्ता अति संवेदनशील मानिएका क्षेत्रहरूका बासिन्दालाई अथवा त्यहाँ स्थायी रूपमा बसिरहेका बासिन्दाहरूलाई चाहिँ त्यहाँबाट स्थायी स्थानान्तरणको अवस्था कतिको चुनौतीपूर्ण छ अथवा त्यतातिर हामीले कुनै नीति नियमहरू बनाएका छौँ कि छैनौँ, के छ यसतर्फ चाहिँ?
नीति नियम छ। मैले यहाँ अरू लामो नगरेर स्थानान्तरणको कुरा मात्रैमा बढी फोकस गरेँ। विपदको हिसाबबाट जुन चाहिँ अति संवेदनशील र जसलाई स्थायी स्थानान्तरणको आवश्यक छ। विपदका हिसाबले जोखिमयुक्त र संवेदनशील ठाउँहरूमा बस्तीहरू छन्, ती त्यहाँ बस्न योग्य होइन अनि त्यहाँबाट अन्त स्थानान्तरण गर्नुपर्ने छ। र त्यस्ता अवस्थाको लागि काहीँ चाहिँ सरकारले घरै बनाइदिएको छ र त्यहाँ सर्नुहोस् भन्दाखेरि पनि त्यहाँ मान्छेहरू सरिराख्नु भएको छैन, मुख्य चुनौती हुन्छ होइन। अनि अब यसमा चाहिँ 2-3वटा कुराले काम गरेको छ। तपाईहरु सर्नुहोस् भन्नु मात्रै एउटा कुरा, सर्नुहोस् भन्दैमा त जग्गा चाहियो, घर चाहियो, लगायतका कुराहरू चाहियो, त्यो सम्भव भएको छैन र उहाँहरू सर्नु भएको छैन। दोस्रो चाहिँ घरै बनाइदिइसकेपछि पनि उहाँहरू सर्नु भएको छैन। किन भन्दाखेरि यहाँ धेरै कुरा जोडिएको हुँदो रहेछ। एउटा कुरा हाम्रो संस्कृति जोडिएको हुँदो रहेछ, त्यहाँनिर हाम्रा पूजाआजा गर्ने हाम्रा सांस्कृतिक होइन कुरा जोडिएका हुँदो रहेछ, त्यो त्यहाँ हुँदो रहेछन्। त्यस कारणले ती कुराहरूलाई हामीले कसरी त्यहाँ स्थानान्तरण गरिदिने, त्यो परिवेश त्यो नयाँ ठाउँमा सिर्जना गरिदिने एउटा कुरा हुँदो रहेछ, संस्कृतिसँग जोडिएको कुरा। दोस्रो कुरा के हुँदो रहेछ भने एउटा सम्बन्ध हुँदो रहेछ। त्यो एउटा पर्टिकुलर ठाउँ त्यहाँ 50 घर चाहिँ जोखिममा पर्यो, तर त्यही गाउँको वरिपरि उहाँका नाता कुटुम्बहरू जोडिएको हुनुहुन्छ, जसले चाहिँ उहाँलाई पर्दा सहयोग गर्नुहुन्छ। हाम्रो त अनेकौँ अवस्थामा सम्बन्धको चाहिँ महत्त्व ठुलो छ। अनि अब अर्को ठाउँमा जाँदा आइसोलेट हुने रहेछ त्यो सम्बन्धबाट। त्यसैले त्यो सम्बन्धलाई कसरी लिङ्क गर्ने भन्ने पनि हामीलाई नीति चाहिँदो रहेछ। त्यस कारणले पनि यो अलिकति चुनौतीपूर्ण भइरहेको छ। र तेस्रो कुरो हुँदो रहेछ आर्थिक उपार्जनको पक्ष। त्यहाँ हुँदाखेरि उहाँको चाहिँ आर्थिक उपार्जनका केही न केही कुराहरू त्यहाँ जोडिएका छन्, त्यहाँको प्रकृतिसँग, भूगोलसँग, हावापानीसँग जोडिएका छन् क्या हाम्रा चाहिँ त्यो आय आर्जनका कुराहरू। ढुङ्गोसँग, माटोसँग, कोही जातो बनाउँछौँ, कोही ढिकी बनाउँछौँ, बेच्छौँ, उदाहरणलाई मैले भने। तर त्यो नयाँ ठाउँमा यो कुरा चाहिँ काम लाग्दैन, यो सिप काम लाग्दैन, यो अनुभव काम लाग्दैन। त्यसैले त्यो ठाउँमा गएर त्यस अनुकूलको सिप, ज्ञान, पुँजी, प्रविधि उहाँलाई सिकाउनु पर्ने रहेछ, त्यसपछि स्थानान्तरण हुने रहेछ। त्यसैले स्थानान्तरण आवश्यक छ। सरकारको यो नीति छ पहिलेदेखि नै, र स्थानान्तरण गर्नको लागि चाहिँ स्थानीय तहले ठाउँको खोजी गर्ने, त्यो ठाउँमा चाहिने सामाजिक पूर्वाधार, आर्थिक पूर्वाधार, शैक्षिक पूर्वाधारहरू चाहिँ सरकारले बनाइदिने नीति पनि छ। तर यी कुराहरूलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। हुन्छ, अब प्राधिकरणकै एउटा दायराभित्र रहेको पुनर्स्थापना लगायतका कुराहरू छन्। अब पीडितको पहिचान र पुनर्स्थापना गर्दै गर्दाखेरि विगतमा यस्ता विपदहरूमा परेका पीडितहरू, कतिपय पीडितहरू वास्तविक पीडितहरू छुटेको तथ्याङ्कहरू पछि आउँछ कि, जुन चाहिँ निकै अलिकति दर्दनाक कुरा हो। वास्तविक पीडितहरू छुटेका हुन्छन्, जो वास्तविक पीडित छैन उनीहरूले लाभ लिने अवस्था बन्ने गरेको छ। यो नबनोस् भनेर चाहिँ यहाँहरू कतिको सतर्क हुनुहुन्छ? यो अनुभवले सिद्ध गरेकै कुरा तपाईँले भन्नु, म यहाँ लामो समय लिइनँ। हामीले म्यानुअल कुरा गर्थ्यौँ क्या, पहिला हातले काम गर्थ्यौँ, मान्छेको भावना त्यहाँ प्रभावित हुन्थ्यो। अब अहिले चाहिँ हामीले यो पुनर्निर्माण, पुनर्स्थापना, राहत वितरण लगायतका कुराहरूमा प्रविधि प्रयोग गरेका छौँ। यो प्रविधिले चाहिँ यो पद्धतिमा आधारित हुन्छ, प्रणालीमा काम गर्छ। त्यसैले त्यो कुरा चाहिँ मिनिमाइज हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। अब पहिलो जस्तो फाइल मुचुल्का बनाउने, फाइल लिङ्क गर्ने, त्यो फाइल कहाँ पठाउने, अनि त्यहाँ चाहिँ डुप्लिकेसन हुने, अनि कोही छुट्ने, यो अवस्था हुँदैन। अब प्रविधिले चाहिँ टक्क गयो, त्यो त कहिलेकाहीँ छुट्थ्यो, हराउँथ्यो, फाइलै हराएको, कागजै हराएका कुराहरूले पनि यो परिस्थिति आएको थियो। तर अब अहिले हामीले चाहिँ कहाँ त्यो घरहरूको अवस्था के हो भनेर स्थलगत रूपमा गएर प्रविधिको कुरा मैले गरेँ। उहाँले त्यहीँ बस्नुहुन्छ, त्यहीँ फोटो खिच्नुहुन्छ, त्यहीँ त्यो विवरण यस नो सोध्नुहुन्छ, त्यहाँ लामो लेख्नुपर्ने पनि छैन। हामीले सफ्टवेयर तयार पारेका छौँ, यस नो अनि त्यो मिति, व्यक्तिको नाम, किता नम्बर यति हाल्दा पुग्छ। त्यस पछाडि त 14-15 पेजको जेनेरेट हुन्छ, इन्फर्मेसन जेनेरेट हुन्छ। त्यस पछाडि ती सम्झौता गर्ने, प्रविधिबाटै सबै सिस्टममा आउने, कागज कहीँ पनि लान नपर्ने गरेका छौँ। यसले गर्दा यो दोहोरिने कुरा पनि प्रविधिले छाँटिदिन्छ। र अब छुट्ने सम्भावना पनि, फाइल हराएर च्यातिएर पनि हिजो चाहिँ त्यस्तो भएको छ, त्यो सम्भावना पनि अब प्रविधिमा त चट्ट क्लिक गरेपछि सबै देखिन्छ। हुन्छ, अब एक लाइनमा अन्त्यमा जाँदा जाँदै चाहिँ जस्तो अब अहिले त्यहाँ भूकम्प प्रभावितहरूको सहयोगको लागि उद्धारकर्ता राहत सहयोगको लागि काम गर्ने विभिन्न सरकारी अन्य गैर सरकारी सङ्घ संस्थाहरू त्यहाँ पुगेको अवस्था छ। अब त्यहाँका स्थानीय बासिन्दाहरू त हुनु नै भयो, यसबिचमा विपद त जुन कुनै बेला पनि आउन सक्छ। भूकम्प जाने त्यो सङ्कटको समय कट्यो भन्न सकिने त अवस्था नै छैन। यसलाई चाहिँ यहाँहरूले कतिको गम्भीर रूपमा लिनुभएको छ र सबैको सुरक्षाको लागि कुनै एउटा कार्ययोजना बन्छ कि बन्दैन, त्यसलाई व्यवस्थापन गर्न कति चुनौती छ? छोटकरी चाहिँ यो नेपाल बहुप्रकोपीय जोखिममा रहेको छ। प्रत्येक महिना रेगुलर जस्तै हाम्रा प्रकोपहरू छन्।
असिना बाढी शीतलहर होइन तातो हावाको लहर लगायतका यो चाहिँ महिनै पिछेका विपद रेगुलर पनि छन्। त्यसैले यो कुरालाई ध्यानमा राखेर हाम्रा नीति रणनीतिहरू बनेका छन्। यसलाई कार्यान्वयन गर्नुपर्ने निकायले कार्यान्वयन गरौँ, पालना गर्नुपर्ने जति हामी छौँ उहाँहरूले पालना गरौँ, एउटा अनुरोध म यो गर्न चाहन्छु। दोस्रो, हामीले केही तयारी थालेका छौँ, पूर्व तयारीका कुराहरू, पूर्व सूचना प्रणालीहरूका कुराहरू छन्, जनशक्ति व्यवस्थापनका कुरा छन्। अब यहाँ धेरै कुरा छन्, मलाई समय कम भएको भएर मैले लिन सकिनँ। तयारी थालेका छौँ, यसलाई अझै विकास गर्नु छ। यसमा यहाँहरूको अनुभव पनि प्राप्त होस्, त्यसका आधारमा यसलाई विकास गर्दै जान्छौँ। दोस्रो कुरा, र अहिले राहतमा धेरै पुगिसक्नु भएको छ, कसैले पाउनु भएको छैन भन्ने गुनासो नि आएको छ। यो कुरा भन्नुभयो, यसलाई सरकारले एकद्वार नीति अवलम्बन गरेका छ। यो नीतिमा चाहिँ अलिकति भ्रम छ। म थोरै छोटोमा यो भन्न चाहन्छु, एकद्वार नीति भनेको लगेर सामान सबै जिल्लामा थुपार्ने, त्यहाँ डाउनलोड गर्ने, अनि फेरि चाहिँ त्यसलाई चाहिँ कहाँ लाने भन्ने कुराहरू हुन्छ हेरेर, अनि त्यहाँबाट फेरि अपलोड गरेर अनि त्यहाँबाट फेरि अनलोड गरेर अनि फलान ठाउँमा लाने भन्ने यो भ्रम छ। यो होइन। त्यो के हो भने हामी काठमाडौँमै बसेर, नेपालगञ्जमा बसेर अथवा कुनै पनि भागमा बसेर मसँग यो राहतका सामग्री छन्, म त्यो जिल्लामा वितरण गर्न चाहन्छु, कहाँ गरौँ? यति प्रश्न र त्यो सामग्रीको सूची जिल्लामा पठाउँ। जिल्लाको विपद व्यवस्थापन समिति, त्यसको चाहिँ अध्यक्ष प्रमुख जिल्ला अधिकारीले अहिलेसम्म के सामग्री कहाँ जाने भनेर कमिटमेन्ट आयो अथवा पुग्यो, अब कहाँको बाँकी छ, अब कहाँ पुग्न बाँकी छ भन्ने कुरालाई हेरेर उहाँले यहाँ लैजानुहोस् भन्नुहुन्छ। हामी काठमाडौँबाटै त्यही ठाउँका लागि लोड गरेर सोझै त्यही ठाउँमा लाने र त्यहाँको स्थानीय जनप्रतिनिधिको रोभरमा त्यसलाई वितरण गर्ने, यसो गर्ने हो। त्यसैले यो भ्रम नरहोस् र यसले गर्दा दोहोरोपना, एउटाले चाहिँ धेरै राहत पाउने अनि एक ठाउँमा सामग्री नचाहिने गरी डम्प हुने तर अन्त काहीँ नपाउने परिस्थितिको अन्त्य हुन्छ। यो कुरालाई व्यवस्थित गर्नको लागि एकद्वार प्रणाली हो, यसमा भ्रम नरहोस्। म यति निवेदन गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय र यो जानकारी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धन्यवाद। यहाँ मार्फत केही जानकारीहरू सेयर गर्ने अवसर दिनुभयो, त्यसको लागि धन्यवाद। नमस्कार।